हेलो गाइज र आज चाहिँ म तपाईँहरूलाई पोपो लाइभ एपमा कसरी हामीले कोइन बेच्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। सो पोपो कोइन मतलब पोपोमा कोइन बेच्नको लागि तपाईँहरूले यहाँ यो हेर्न सक्नुहुन्छ, यो कोइन ट्रेडिङ भन्ने एउटा अप्सन हुन्छ हो, त्यसमा क्लिक गर्नु होला। कोइन ट्रेडिङमा क्लिक गरिसकेपछि तपाईँहरूको चाहिँ यहाँ कोइन हुनुपर्छ है। जस्तै मेरो अहिले यहाँ 18,000 मात्र छ नि हो, यो चाहिँ तपाईँहरूकोमा कोइन हुनुपर्छ है त। यो यति मेरो छ, यहाँ चाहिँ तपाईँहरूको कोइन हुनुपर्छ र कोइन छ भने तपाईँहरूले चाहिँ एउटा आइडी नम्बर जसलाई कोइन बेच्न लाउनु भएको छ हो त्यो मान्छेको आइडी नम्बर हाल्नु होला। जस्तै 10582859। मैले चाहिँ यो मान्छेलाई कोइन बेच्न गइरहेको छु र मैले चाहिँ यहाँ आइडी नम्बर हानिसकेको छु। त्यस पछाडि चाहिँ हामीले प्लिज इन्टर कोइन अमाउन्ट भनेको छ नि यहाँनिर, प्लिज इन्टर कोइन अमाउन्ट भनेर हो, यसमा चाहिँ तपाईँहरूले कति कोइन हाल्ने त भनेर लेख्न सक्नुहुन्छ है। जस्तै मैले चाहिँ 18,000 नै हाल्न गइरहेको छु। 18,000 लेख्ने, त्यो पछि कोइन हो भने गिफ्ट गर्ने ठाउँमा कोइन हाल्न लाउनु भएको कि यस्तै मैले अहिले देखाइरहेको ठाउँमै कोइन हाल्न लाउनु भएको। गिफ्ट गर्ने ठाउँमा कोइन हाल्न लाउनु भएको भने यहाँ युजरमा क्लिक गर्ने, नभए एजेन्टमा क्लिक गर्ने। मैले चाहिँ एजेन्टमा हाल्न लगाएको छु र त्यसपछि चाहिँ हामीले ट्रान्सफर लेख्नुपर्ने हुन्छ। ट्रान्सफर लेखेपछि फेरि यहाँनिर आइडी नम्बर हाल्नुपर्ने हुन्छ है, 10582859। फेरि आइडी नम्बर हानिसके पछाडि चाहिँ हामीले यहाँनिर कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ है। कन्फर्म र हेर्न सक्नुहुन्छ है त, कन्फर्ममा क्लिक गरिसके पछाडि तपाईँको यहाँ 0 भयो नि, अघि 18,000 थियो अहिले 0 भयो। त्यस पछाडि तपाईँहरूले गयो कि गएन भनेर चाहिँ यहाँ माथि तपाईँको डिटेल पनि आउँछ, यहाँ डिटेल हो, यो डिटेलमा क्लिक गर्नु होला र हेर्नुहोस् है, कसलाई ट्रान्सफर गरेको डिटेलहरू सबै आउँछ है त। त्यस पछाडि यसरी तपाईँले कोइन बेच्न सक्नुहुन्छ। थप जानकारीको लागि हाम्रो एमए एजेन्सी पोपो च्यानललाई सब्सक्राइब गर्नु होला है सबैजनाले।